राष्ट्रपति तथा उपराष्ट्रपति प्रधानमन्त्री प्रधान न्यायाधीश सभामुख र राष्ट्रिय सभाका अध्यक्ष मुलुकका शीर्ष संस्था हुन् प्रधान न्यायाधीश बाहेकका पदाधिकारी राजनीतिक हुन् राजनीतिक वा गैराजनीतिक जे भए पनि यी पदमा आसीन भइसकेपछि जो कोही व्यक्ति स्वतन्त्र र निष्पक्ष हुनुपर्छ माओ पार्टी वा पूर्व पेसामा रहँदाको गन्ध तथा स्वार्थ हावी हुँदा राज्यका यी शीर्ष संस्थाहरू बिच्ने टक्रावको स्थिति उत्पन्न भएको छ अझ समस्या के भने उनीहरू आफै एकअर्कालाई अस्वीकार र आशंका गर्ने भएपछि विवाद निरूपण कसले गर्ने विवाद समाधानका लागि पहलकर्मी कसले लिने ग्यालेक्सी संवाददाता बासु खड्काको रिपोर्ट प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले आइतबार र सोमबार आफू अध्यक्ष हुने न्यायिक क्षेत्रका दुई सर्वोच्च संयन्त्रको बैठक डाके ती दुवै बैठक अरू सदस्यको असहयोगका कारण बस्नै सकेनन् अरू त अरू सरकारकै उच्च पदाधिकारी कानुन मन्त्री दिलेन्द्र प्रसाद बडु र महन्यायाधिवक्ता खम्बबहादुर खातीले प्रधान न्यायाधीशको आह्वानलाई अवज्ञा गरे खास यी दुई पदाधिकारीले प्रधान न्यायाधीशलाई गरेको असहयोग भनेको प्रधानमन्त्री एवं सरकारकै असहयोग हो भन्दा फरक पर्दैन हो प्रधान न्यायाधीश राणाको छवि र नैतिक धरातल विवादित छ न्याय सेवा आयोग र न्याय परिषदको बैठकमा अनुपस्थिति सरकारका तर्फबाट राणामाथिको अर्को धक्का हो झन्डै वर्ष दिनदेखि न्यायाधीशहरूको सरुवा र नियुक्ति रोकिएको छ न्याय प्रशासनको स्वाभाविक गति पनि अवरुद्ध छ तर समस्या के भइदियो भने राणा र उनका विपक्षमा उभिएका पदाधिकारी बीच को ठिक को बेठिक भनेर निर्णय गरिदिने कुनै निकाय छैन संसदले यस विषयको छिनोफानो गर्न सक्ने भए पनि त्यो प्रक्रियागत र शक्ति सन्तुलनका दृष्टिले निकै जटिल छ यसकारण न्यायालय साढे तीन महिनादेखि गतिहीन जस्तै छ न्यायपालिकाबाट अब व्यवस्थापिकातिर लागौँ गत वर्षको माघ उन्नाइस गते राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमल सिन्हाले सभामुख अग्नि सापकोटा विरुद्ध पत्रकार सम्मेलन नै गरे त्यतिखेर विभिन्न आयोगहरूमा पदाधिकारी नियुक्तिको सिफारिस संसदीय सुनवाईका लागि संसदमा पुगेको थियो सभामुखले एकल निर्णयका आधारमा संवैधानिक परिषदमै फिर्ता पठाएकोमा तिमल सिन्हाको आपत्ति थियो फरक दलीय पृष्ठभूमिका भएकाले विपरीत अडान लिएका उनीहरूको द्वन्द अझै मत्थर भइसकेको छैन तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले दुई हजार सतहत्तर पुष पाँचमा सभा विघटन गरेपछि सापकोटा र तिमलसिनाको सम्बन्धमा चिसोपना पढेको हो प्रतिनिधि प्रतिनिधिसभा विघटनपछि उपराष्ट्रपति नन्दबहादुर पुन र सभामुख सापकोटा राष्ट्रपति भवनमा हुने शपथ लगायत महत्त्वपूर्ण कार्यक्रममै अनुपस्थित भए उपराष्ट्रपति नन्दबहादुर पुनले एक समारोहमा तत्कालीन प्रधानमन्त्री ओलीमाथि मुलुकलाई राजनीतिक दुर्घटनातिर धकेलेको आरोप समेत लगाए यति मात्र होइन उनको आक्रोश राष्ट्रपतितिर पनि लक्षित थियो तत्कालीन नेकपाभित्र विवाद उत्कर्षमा पुग्दा ओली र सापकोटाको सम्बन्ध सुमधुर रहन सकेन उनीहरूको कटुतापूर्ण सम्बन्धका कारण संवैधानिक परिषदका बैठक चल्नै नसक्ने अवस्था आयो ओलीले परिषदबाट आफू अनुकूल सिफारिस गराउन सक्ने गरी अध्यादेश ल्याए सापकोटा परिषदको निर्णय विरुद्ध ओली र प्रधान न्यायाधीशलाई विपक्षी बनाई अदालत गए ओलीले सापकोटालाई झगडिएको संज्ञा दिए देउबा सरकार आएपछि त संवैधानिक परिषद बैठक नै बस्न सकेको छैन देउबा सापकोटा प्रतिनिधि सभा विघटन बदर र सर्वोच्च अदालतको परमादेशले सत्ता समीकरण उलटपुलट भयो तर संसद अदालत र कार्यपालिकाका उच्च पदाधिकारी बीचको द्वन्द्व कम भएन अहिले प्रधानमन्त्रीको कुर्सीमा ओलीका ठाउँमा शेरबहादुर देउबा छन् तर एमसिसी अनुमोदनका विषयलाई लिएर प्रधानमन्त्री र सभामुख विपरीत अडानमा छन् देउबा जसरी पनि एमसिसीलाई संसदको कार्यसूचीमा चढाउने जोडबलमा छन् सभामुख सापकोटा ता त्यसमा तयार छैनन् यही कारण संसद बैठक नै लगालग स्थगित हुँदै आएको छ यी उच्च पदाधिकारीका आफ्नै अडान र आग्रह छन् को ठिक र को गलत भनेर छुट्याउने तटस्थ संस्था पनि विवादका पक्ष बनेका छन् द्वन्द्व समाधानका लागि फैसला मध्यस्थता वा सहजीकरण गर्ने निकाय पनि बाँकी देखिँदैनन् एउटै राज्य प्रणालीभित्रको यस चित्रले बिग्रेको घरको भत्केको चाला भन्ने उक्तिलाई चरितार्थ गरेको छ मुलुकका प्रमुख पदाधिकारी नै एक अर्काप्रति आशंका र असहयोग मात्रै होइन विपरीत अडान लिएर रा राज्य प्रणालीलाई सहज रूपमा चल्नै नसक्ने बनाइरहेका छन् यी शीर्ष पदाधिकारी औपचारिकता र संस्थागत मर्यादा समेत बिर्सेर विपरीत अडान र भूमिकामा प्रस्तुत हुनुलाई के भन्ने भनेर भने हामीले अधिवक्ता हरि उप्रेतीलाई सोधेका छौँ विपरीत मात्रै होइन फेरि अस्वभाविक खालको मिलन पनि देखिन्छ जस्तो एक समय ताका प्रधानमन्त्री र प्रधान न्यायाधीशका बिचमा अस्वाभाविक खालको मिलनको कुराहरू बाहिर आयो संवैधानिक आयोगहरूमा गरिने नियुक्तिको भागभन्डा गर्ने कुराहरूमा त्यहाँ आवश्यकताभन्दा बढी मिलेको जस्तो देखियो यो एकापट्टिको पाटो छ अब अर्कोपट्टिको पाटोमा चाहिँ अब सभामुख र प्रधान न्यायाधीशको कुरा सभामुख र प्रधानमन्त्रीको कुरा आइरहेको छ अब कतिपय इसुहरूमा त एकदम निवेदकै बनेर पनि सभामुख सर्वोच्च अदालतमा प्रवेश गरेको अवस्था पनि छ यसलाई चाहिँ मैले यो यो दुई ध्रुवको जुन एउटा अस्वाभाविक रूपमा सम्बन्ध गाँसिएको देखिने र अस्वाभाविक र अव्यवहारिक रूपले चाहिँ के छ भने सम्बन्ध टाढिएको देखिने दुईटै प्रवृत्तिहरूलाई हामीले यसलाई चाहिँ नै सैद्धान्तिकरण गरेर भन्नुपर्दाखेरि जुन एउटा संविधानको लोकतन्त्रको आधारभूत मान्यतामा चाहिँ शक्ति पृथकीकरण र शक्ति सन्तुलन र नियन्त्रण भन्ने सिद्धान्त दुईवटा छन् यही यसैमा आएको चाहिँ यो एउटा समस्या हो भन्ने कुरा मलाई लाग्छ एउटै राज्य प्रणालीभित्र रहेर एकले अर्कालाई सहयोग नगर्ने आशंका गर्ने भाँजो हाल्ने कुराले चाहिँ यो राज्य प्रणालीलाई रा, यो व्यवस्थालाई कहाँ पुर्याउला होइन यो त अहिलेको स्थिति त जे देखिएको छ तपाईँले यसो हेर्दाखेरि मन्त्री परिषद केही काम गर्न नसक्ने खालको छ विधेयक पास गर्न नसक्ने खालको छ संसदको अधिवेशन चल्न सक्दैन सर्वोच्च अदालतको प्रधान न्यायाधीश आफै विवादको घेराभित्र हुनुहुन्छ भनेपछि अब संवैधानिक निकायहरूमा भएका नियुक्तिहरू सबै विवादको भुमरीभित्र छन् यो जम्मै कुराले के देखाउँछ यो असफल राष्ट्र हुने लक्षणहरू देखा परिराखेको अवस्था हो यो परिवेशलाई लथालिङ्ग घरको भत्ताभुङ्ग अवस्था भन्न मिल्छ अँ भन्न मिल्छ त्योभन्दा त्यो चाहिँ अझ यो एउटा व्यक्तिगत निजी परिवारको कुरासँग सम्बन्धित त्यो एउटा उखान हो राज्यको हकमा चाहिँ मैले भनेको कुरा के छ भने यो राष्ट्र असफलतातिर जाने सङ्केत देखाएको अवस्था हो त्यो त्यतातिर हामी चाहिँ तीव्र रूपले अगाडि बढिराखेका छौँ भन्न सकिने अवस्था हो अरू निकायको विवाद निरूपण गर्ने निकाय अदालत अदालतकै नेतृत्व विवादित छ यसै गरी सत्तापक्ष र प्रतिपक्ष बीच समन्वय गराउने भूमिकामा रहने सभामुख उनको पनि भूमिकामाथि प्रश्न उठाइएको छ अब चाहिँ मुलुक कता जाला स्वतन्त्र न्यायपालिकाको मर्यादा प्रधान न्यायाधीशको मर्यादा त्यसको प्रतिष्ठा त्यसको एउटा इज्जत त्यसका अनुशासनका सीमाहरू ती कुरालाई तोडेर बस्ने खालको अवस्था भइसके पछाडि यो त अरूलाई पाठ पढाउनु पर्ने मान्छे आफै एउटा सामान्य खालको मान्छेको पनि जतिको पनि एउटा नैतिकता इज्जत मान प्रतिष्ठाको ख्याल नगर्ने अवस्था आइसके पछाडि यो त ज्यादै दुर्लभ विश्वकै इतिहासमा ज्यादै दुर्लभ खालको घटना हो भन्ने मलाई लाग्छ सभामुखसँग जोडिएका कुराहरूमा अब म त मलाई त एउटा म प्रष्टै रूपमा के हो भने यसरी विवादमा भइराखेको मान्छेलाई पार्टीले चु नचुनेको भए राम्रो हुन्थ्यो अबको निकास चाहिँ के हुन सक्ला त यो सबै कुरा ठिकमा ल्याउनका लागि दण्डहीनताको अन्त्य गर्नुपर्ने र यी चाहिँ निकममा देखिसकिएका व्यक्तिहरूलाई चाहिँ प्रतिनिधित्व नगराउने एउटा बुद्धिमत्तापूर्ण निर्णय नेपाली जनताले गर्न सक्यो भने मात्रै यो कुरा परिवर्तित होला होइन भने यो पार्टी यो पार्टी र ऊ पार्टी यो नेता र त्यो नेता भनेर खालि पर्खेर बसेर अदल बदल गरिराख्ने पालो फेरो गरिराख्ने मात्रै हो प्रवृत्तिमा कहिले पनि परिवर्तन आउँछ जस्तो मलाई लाग्दैन